बिहान उठने बीती के कोइली को भाका अनि आफ्नै संसारमा रमाउने गाउँले परिवेश जीवन क्या गजब लाग्छ। चौतारीमा भारी बिसाउँदा बोझको थकाई मेटाउने ठाउँ हो यो, अर्थात् आगोले पोल्दा चिसोले सेक्ने ठाउँ। दर्शकवृन्द, अहिले हामी पूर्वको रमणीय स्थान, जसलाई पूर्वको एउटा स्वर्गद्वार भनेर पनि चिन्ने गरिन्छ, र यसको असली नाम हो रौता पोखरी। यो रौता पोखरी अहिलेको प्रदेश नम्बर 1 अन्तर्गत पर्ने उदयपुर जिल्लाको रौतामाई गाउँपालिकामा पर्दछ। यो पहाडी भूभागमा पर्ने, झन्डै सामुद्रिक सतहबाट 2000 माथि उचाइमा रहेको यस क्षेत्र समतल तराईसँगै जोडिएर तराईको शिर बने उच्च स्थानमा अवस्थित छ, र यहाँको कुल जनसङ्ख्या सन् 2011 अनुसार 23,481 रहेको छ, र यहाँ सबै जात जाति वेशभूषाको मानिस बसोबास रहेको यो क्षेत्र समग्रमा भन्नुपर्दा मिलनसार समुदाय, शान्त वातावरण र प्रकृतिले दिएको सुन्दर भूगोल नै हो। यो ठाउँको मुख्य विशेषता भनेको पर्यटकहरूलाई एउटै स्थानमा रहेर हिमाल, पहाड, तराईको भरिपूर्ण प्राकृतिक मनोरम दृश्य देखाउनु हो। यहाँ प्राय सबै प्रकारको वनस्पति, जडीबुटी, पशुपन्छी र जनावर पाइने भएकोले गर्दा पनि यो स्थान लोकप्रिय नै छ। हामी केही समय यही बस्ने गरी हाम्रो दैनिकी तयार भयो। जङ्गलमा फल्ने वनको तरुल खन्ने, नजिकै रहेको खोलामा गएर बल्छी खेल्ने, संयोगवश जुरेको गाउँकै विवाहसम्म खान पाइयो, अनि अरू पर्यटकीय स्थान रौता पोखरी वरिपरि घुम्ने कुरा त छँदै नै छ। यो हामी समग्र भिडियो क्रमशः देखाउने नै छौँ, हेरिदिनु होला। र तपाईँ हामी साथै रहनको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, र यो भिडियो तपाईँहरूको लागि। कुन तरुल जस्तो लाग्छ वनमा आएपछि खानु कति छ?
त्यसै ध्यान रहेछ तपाईँहरूमा तर खन्नुपर्छ यसरी भित्तामा म त भिडियो खिच्ने हो कि मै हो गाइज लोकल लोकल मै हो तलतिर चाहिँ एकदमै भिड छ तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ यो सबै मान्छेहरूले बनाएको बाटो हिँड्ने यात्रा गर्ने अब गाईहरू चल
हामीलाई केही मिनट 4-5 मिनट लाग्छ र हामी कठिन यात्रा पार गर्दै हामी चाहिँ अघि बढ्दैछौँ। यहाँदेखि गाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ है तलाभरि यहाँ त एकदमै अप्ठ्यारो ठाउँ छ होला है, अप्ठ्यारो ठाउँ छ है गाई छ। कसरी जानु नडर है, साँच्चै अप्ठ्यारो रहेछ बाटो त है। म चाहिँ यहाँ पुगिरहेको छु, अलिक अप्ठ्यारो छ गाई जो छेउतिर नजानु मलाई डर डर लाग्यो तर बिस्तारीसम्म है बिस्तारी बिस्तारी यहाँ अलिक खुल्ला रहेछ त्यति अलिकति भरे कसरी जानु फेरि यस्तो खालको बाटो हो डर लाग्दो बाटो रहेछ छ त बाटो ढिलो हुँदैन हामी चाहिँ अब यो बाटो चाहिँ नफर्किने सोच बनायौँ है गाई। तपाईँहरूले एकदम रफ बाटो हामी एकदम डरलाग्दो यति धेरै डरलाग्दो छ होइन तर पनि नहिँडिरहने मान्छेलाई चाहिँ एकदम डरलाग्दो बाटै हो गाई र यसलाई चाहिँ खासमा चुरे यता पनि भिर उता म अगाडि गएर खिच्छु ल तिमी आउँदैहरू यता पनि भिर यता पनि भिर यता पनि भिर यो बिच बिचमा बाटो छ तर रिङ्गटा लडाउँछ लडिन्छ अब ल यहाँ डर लाग्दो भिड छ यो नेपालको एकपटक आउनै पर्ने ठाउँ हो तपाईँले यहाँ नदेखेको हुनसक्छ यो ठाउँ होइन अहिले भ्यूहरूको लागि पनि एकदम राम्रो छ ठाउँ मुनि पोखरी छ यता बजार मेला पनि छ होइन बस्नको लागि पनि राम्रै व्यवस्थाहरू छ होटलहरू छ यहाँनिर है अनि घुम्नको लागि चाहिँ एकदम राम्रो ठाउँ छ क्या यहाँ एकदम एउटा छुट्टै प्रकारको एउटा रमणीय यहाँको स्थानीय होइन है तपाईँहरू हामी स्थानीय होइन हामी पनि खोटाङबाट आएको ए खोटाङ कहाँबाट आउनुहुन्छ यहाँ यो यहाँको बारेमा तपाईँ केही जानेको भनिदिनुहोस् न तपाईँहरूले यो यसको बारेमा चाहिँ अब हामीले पनि सुन्यो होइन हजुर हजुर पौराणिक यहाँ चाहिँ रातो पा भ्यागुता पाइन्थ्यो अरे कि खास हजुर जस्तै बाह्र पोखरीमा चाहिँ रातो माछा हजुर यहाँ चाहिँ रातो भ्यागुता हजुर अब अरू भनेको त चाहिँ प्राकृतिक अब हेर्दाखेरि हामी पनि फर्स्ट फोटो आएको यो चाहिँ यो पूर्वको यो एकदमै यो चाहिँ व्यवस्थित गर्नु हामीले चाहिँ प्रचार प्रसारको कमी भएर चाहिँ अलिक यसलाई चाहिँ हो यहाँको विषयमा केही भन्यो नि तपाईँलाई कस्तो लागिरहेको छ रमाइलो लागिरहेछ है यो कुन ठाउँबाट आउनुभयो तपाईँहरू हामी त सप्तरी उता मधेसबाट तपाईँको नाम भन्नुहोस् रेजिना कुन ठाउँबाट आउनुभयो गाईघाटबाट अनि पहिलोचोटि आउनुभयो यहाँ ए तपाईँलाई त धेरै अनुभव पनि छ पहिला र अहिलेमा के फरक आउनुभयो अहिले यो के को रुखहरू भन्छ होइन जस यो बाटोहरू चाहिँ मजाले व्यवस्थित गरेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले खिचिरहेको छु मैले